बचाउने नै बचाउँछ नबचाउनेहरूले मुखमा औँला कोचारेर छादे हुन्छ कोही साथी प्रहरी बने कोही साथी गुन्डा कोही चाहिँ खलासी गर्छ म चाहिँ आफ्नै धुनमा यस्तै छ पारा मेरो काम धाम छैन मेरो परिवार हुने खाने खानदान होइन तर बाल लाग्दैन कहिले हार मान्दैन म फस्नेवाला छैन तैँले जाल फाल्दैमा बोकेर दौडिरहेको छु म नयाँ सोच सङ्घर्ष गर्न आएको हुँ गर्दिनँ मया मोज त्यसैले म केही गरेर खान्छु नत्र मरेर जान्छु बरु लडेर बाँच्छु अघि बढेर हाँस्छु मेरो नयाँ सोच नयाँ विचार छ वरिपरि स्यालहरू आयो मलाई थार्न त्यही पनि उठ्छु म दुःखलाई बुझ्नु छ आफ्नो जिम्मेवारीको अगाडि जहिले पुग्छु म त्यसैले बुझिरहेको छु यो सब कुराहरू मान्छे म फटा छु तर बोलेको पुरा गर्छु बल्ल बल्ल होस् आज छैन मनमा लोभ लालच हराएको यात्री हुँ म डराउँदिन चोट खान घाइते छु म आज तर सक्या छैन जोस जागर एक्लो भए म जा लाउरेलाई खोज कहाँ छ तर यहाँ सबैजना लुटेरा र चोर फटा म कता त्यतै दौडिन्छु मलाई फाइदा आउँछ जो बाटो साला फोकटमा जिन्दगी खेल्दैछु म जुवा जस्तो बोर्ड तर अहिले मोज गर्दा पनि कहिले दिदिन सान मैले बिर्स्या छैन म खाते आएको थिएँ रोड बाटो तोप तान्न छिर्थे गल्ली तर अहिले छिर्छु मुजी नोट छाप्न हङकङ र लन्डन म दिन जान्छु चलपल चाहे भने लाउन सक्छु 2 लाखको चप्पल गर्नु छैन घमण्ड मलाई पार्नु छैन नक्कल पारा दिन चाहिन्छ मुजी भाग्य मानी खप्पल तर मतलब लाग्दैन मलाई यस्ता झारे बापहरू जिन्दगी युद्ध हो लडेर जिउने आँट गर्छु काम गर्न जाबहरू छोड्दै मुजी आस गर्नु मेरो पछि नलाग म मान्छे वाइल्ड पागल छु बाल छैन मलाई मेरो गाउँ होइन काठमाडौँ पाठ पढ्छु आफ्नै गल्तीबाट मेरो छुट्टै तरिका छ गरी खानलाई डराउन छोड्दै आइज मलाई माया गर म सधैँ तेरै साथमा जस्तो तोरीहरू धेरै छ यार सम्झाइरहेको छु साले अब हेरै त यहाँ मुख हेर्दा माया लाग्ने बेहोरा छ सिद्धेको यस्तो पाराले त भोलि के होला त चिक्नेको गाह्रो पर्यो भने भन मलाई गर्नु छोडी हाल बरु नराम्रो सङ्गत भाइ तैँले जानेको काम के हो गरिहाल्न थाल तेरो प्लान खेर जान नदे मैले भन्यो मान केटो त्यसपछि गरौँला रातभरि मौज मेरो बोका बोका पारा कस्तो लाग्यो नि हो हे नजाउन पर तिमी नजाउन छोडेर खाइदिन्छु मै अब थुतु नै जोडेर नजाउन पर तिमी नजाउन छोडेर नाच गरौ मसँग लजाउन छोडेर हल्लाउँदै चाख तिम्रो बोसोले भरेको गरेको सही हो सही हो दानी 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 वरिपरि चाहियो मलाई राम्री राम्री नानी पानी र जिस्किने नानी छैन रहेछ कान्छे तिम्रो बिच्किने बानी यसो 1-2 फोटो सोटो खिच्दिन्न हामी यतिकैमा कान्छीले खिच दियो दामी अब लैजान्छ तिमीलाई काँधमा चढाइ त्यसपछि होटलको खाटोमा लडाइ तान मलाई तिमी मेरो हातमा समय अनि तिम्रो अङ्गालोमा बाँध्न मलाई हाँसौँला सधैँ हामी बाँच्छौँला रमाई
आफ्नो सोच न ठान होइ पराई आउन खोजन आउन मसँग ब्या गरी दुई जनै भागौला तराई अठ्याउँछु कान्छीलाई च्याप पारेर लट्याउँछु घाँटीमा ल्याप चाटेर बोकाको आश गर्ने बोकाको जात अब भाँचिन्छ आज तिम्रो कोठाको खाट दिने पर्यो हल्का आफ्नो थोपडाको धाक मेरो फोटो केटीहरू बिच खोसा खोस भा त्यसैले छिक्सहरू चारैतिर दामी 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 चाहियो मलाई वरिपरि राम्री राम्री नानी हो त्यसैले हाँसेर बाँच्छु आफ्नो जिम्मेवारीलाई म आफ्नै काँधमा राख्छु मलाई राम्रोसँग थाहा छ अहिले म कहाँ छु जहाँ भए पनि ए आमा बाउ म सधैँ तिम्रै साथ छु मेरो दिदीले सोध्यो के चल्दैछ तेरो काम काज आमाले भन्छ बाबु के छ तेरो हाल खबर
आज म जसो तसो आफ्नो पेट पालिराछु पुरानो गाउँ पुर्खौली खेत बारी माछु डाँडा पारी जान्छु दौराको भारी हाल्छु जसरी भए पनि दुःख गरी बाँचिराछु साथमा परिवार आमा बाउ छोरा छोरी खुसी छु म सुत्न पर्या छैन बोरा ओरी के होला भोलि सपना बुन्न छाडिसके जितको आश छैन किनकि म हारिसके धन कमाउनलाई जब घर मैले छाडी गाथे बाँकीको पुरा दस वर्ष म खाडी माथे विदेशतिर जानु पर्यो सब छोडेर सोचिराथे बस्नु पर्ला घर जग्गा जोडेर तर त्यस्तै पारा खै त कमाइ नै हुँदैन खान बस्न ठिक्क पैसा मलाई नै पुग्दैन छोरा छोरी हुर्किँदैछ खर्च दिनै पर्यो थोरै पैसा जम्मा गर्दा वर्ष दिनै गयो बाटो खोज्दा बाटो पाइन फल्ने फुल्ने माटो पाइन साये फुल गरे मैले भगवान गुहार्दै मन्दिर जाइन सोचेको जस्तो हुँदैन केही रुजेको थिएँ आँसुमा डुबेको लै बुझे मैले यो जिन्दगी काट्न त्यो ऋण पनि काम गर्यो दिनभरि तर म एक्लो छु या साथ कसले दिन्छ नि दिनहरू जबरजस्ती काट्दै थिएँ मैले फेरि निन्द्रै नलाग्ने रात कट्ने कहिले भुइँ पुसिरहेछु त्यही माथि लात खाए जहिले कमाइ राम्रो छ भनी घरमा ढाँट्दै थिएँ मैले तर कसरी लुकाउँ यो सबै कुराहरू बरु आधा काँचो सपना अझै पुरा गरौँ भन्ने सोचले पसे म साउदीमा गाह्रो भाथे मलाई त्यहाँ राम्रो ठाउँ लिन सहन्थे पानी असिनो चर्को घाममा पसिनो मन थियो राम्रो लाउन खान मिठो मसिनो परिवारलाई के थाहा बाहिर कति गाह्रो छ बरु ठिक हुन्थ्यो लाउरेतिर भर्ती भएको भयो पुरानो सबै साथी गाडी चढिरहेको छ काठमाडौँमा घर हातमा सुनको घडी लाएको छ पछि परिरहेको त यता मै मात्र होला अनि आज बन्ने काम भोलि सरिरहेको छ जति गरे पनि सकिन उभो लाग्न छैन अहिले ताकत यो मेरो बुढो हातमा छोरीलाई क्याम्पस पढाउनलाई खर्च दिनै पर्यो छोराको बिहे गर्दियो भने वर्ष दिनै गयो बाटो खोज्दा बाटो पाइन फल्ने फुल्ने माटो पाइन साये धुल गरे मैले भगवान गुहार्दै मन्दिर जाइन मेरो मनभित्र कता कता कस्तो भइरहेछ न त एकछिन आनन्दले बस्न नै पाछ दुःख भन्या के रहेछ प्रष्टै हो आज अनि मैले के भोगिरहेछु कसलाई पो थाहा छ कसैलाई थाहा छैन मेरो मनको पीडा आज आफूले आफैलाई नै गरिरहेछु घृणा मनभित्र झन्झनै घाउ बढिरह्यो म विदेशतिरै हुँदा मेरो बाउ पनि मर्यो आफ्नै दाजुभाइले हेपिरहेछ कहाँ हुनु त्यति मात्र घरभित्रको नाटक यो छिमेकीले देखिरहेछ काठमाडौँमा छोरा आफ्नै तालमा छ मस्त मर्न लाग्या बाउ आमालाई एक्लै छाडी बस्छ छोरो बन्यो ट्याप्पे गीत गाउँछ मुख छाडेर झै झगडा गर्छ साला हिँड्छ हुल बाँधेर दबाई सबाई खान्छ अरे सुने यस्तै खबर बचाइदियो मेरो छोरालाई गर्देऊ कसैले मदत बिचरा सानो हुँदा मर्छ कि भन्ने डर अहिले ठुलो भयो तर छैन त्यसकै भर हुर्कायो बढायो राम्रो स्कुलमा पढायो मैले दुःख गरी कमाएको नि त्यसैले सकायो भएको एउटा छोरा पनि काम लागेन दुःख बिर्स्यो यसले बाउआमाको नाम राखेन छोरीले भन्छ मेरो जिउमा किन लाग्यो आगो खै त मेरो हात मलाई भयो धेरै गाह्रो त्यस्तो होइन नानी तिम्रो जन्म यस्तो भएको तपाईँ चुप लाग्नुहोस् बुवा मलाई सबै कुरा थाहा भयो कसरी भनौँ म कसरी बुझाउँ धेरै भयो पीडा छोरीलाई कति रुवाउँ बिचरीको हात जल्यो भाग्यले घात गर्यो जब ठुली हुँदै आयो उसलाई अहिले लाज भयो माफ गर्दे छोरी सकिन तँलाई स्याहार्न मर्दैछ तेरो बाउ भेट्न आइज मलाई च्यानमा आफै दुःख गर्नु तिमी मनमा इख भर आफ्नो काममा जानु समयमा आउनु घर के गर्नु छ र म त मर्छु क्यारे अब यस्तै भयो छोरी तिमी मलाई माफ गर जाँदैछु अब म आएको थिएँ जाँबाट बाबुलाई भेट्न नपाएको नि बित्यो आठ वर्ष समीरको मुख हेर्न मन लागिरहेको थियो मलाई मर्छु होला म त छोरोलाई भेट्न नपाए बाटो खोज्दा बाटो पाइन फल्ने फुल्ने माटो पाइन साये भुल गरे मैले भगवान गुहार्दै मन्दिर जाइन बाटो खोज्दा बाटो पाइन फल्ने फुल्ने बाटो पाइन
नै के हो कान्छी लौरेको फ्याशन कसरी आ त्यस्तै जावा ल भन्नु त ल ल लौरेको रेली मै फ्याशनै दान्दो रातोन मल्देली मै फुकरे गिर लौरेको रेली मै फ्याशनै दान्दो रातोन मल्देली मै फुकरे फुकरे लौरिनी मसँग मसक्क मस्किँदै टसक्क बस्दिँदै छेउमा स्याउ जस्तो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न तिमीलाई भेट्न भनेर आइपुगे पल्टन बाटोमा गाउँमा उत्रेको चोली लगाएर मेरो यो काखैमा बस्न आउन अलि यता यता आउन यता यता तिम्रो लौरे तिम्रो केटा आउन यता यता अलि यता यता मेरो काखैमा बसन आउन यता यता चोइ चोइ पातलो कम्बर मिलेको बढी देख्दैछु अप्सरा धरतीमा पनि मोटरमा चढी सन न न न घुमाउला हामी सिन्धुली गढी तिम्रो नै तस्बिर हेरेर बस्छु म हप्ता मुद्दा चर्पीमा पनि भइरहेछु झ्याप खान्दिन ऱ्याप आज चाहिँ दोहोरी सुन यो तिम्रो लोभ लाग्दो जवानीले मलाई लगायो मोहनी टुना तिमी छो साथ लाग्दैन लाज हल्का फोहोरी छु म लौ तान्दिन मन लाग्यो मलाई त तिम्रो त्यो उद्रेको चोलीको तुना एकान्छी सुन सुन एकान्छी सुन सुन म हुँ तिम्रो लौरे तिम्रो सोल्टा हुँ म आउन यता यता अलि यता यता मेरो काखैमा बस न आउन यता यता What country you from? What ain't no country I ever heard of? They speak English and what? What? English, motherfucker! Do you speak it? Yes! Then you know what I'm saying! Hey, I'm on my way! Hey, you get the fuck out of here! Yeah! I'm on my way! Hey, you get the fuck out of here! Fuck! Hey, I'm on my way, motherfucker! Hey! Hey, you get the fuck out of here! Yeah, I'm on my way, motherfucker! Hey, you get the fuck out of here! Yeah, you know what it is? It's a funny shit. You motherfucker never ever tell my place when I see that bad at Ace. They do more respect when I do these rap shit. Every time I wreck a break, wreck a. Hey, call them with them friends. Call. Hey, killing in the game. Hey, you niggas talk about it, money, money. But money ain't a thing. Hey, I'm on my way, y'all. Word. Fuck out of here, y'all. Hey. You wanna die, bitch? Suck on my day, y'all. Yeah. I'm on my way, y'all. Word. Fuck out of here, y'all. Hey. You wanna die, bitch? Suck on my day, y'all. I'm on my way, y'all. Word. Fuck out of here, y'all. Fun, that's my nigga. Run up on it back with the nine, nigga. AK-47 on my grind, nigga. Fuck with me, you wanna die, nigga. When I see a bitch, put your hands up. Red out on the head, fuck a gangster. When I see a bitch, put your hands up. Red out on the head, fuck a gangster. Yeah, bitch nigga wanna play me. I'm a six-figure fucking daydream. Cop a million nigga, that's spaceship. On it, fucking bank in the making. I be rocking hits, let me explain. I can fucking bitch in a bass game. Shorty tryna home, I'm a better man. Fly on the bunk, fucking aeroplane. I'm on my way, y'all. Fuck outta here, y'all. You wanna die, bitch? Suck on my day, y'all. I'm on my way, y'all. Fuck outta here, y'all. You wanna die, bitch? Suck on my day, y'all. I'm on my way, y'all. Fuck outta here, y'all. You wanna die, bitch? Suck on my day. Yeah.
के छ तेरो हाल खबर त सन्चै छस होला मलाई बाल नगर मैले दिएको पीडाहरु नराख तेरो मनमा मलाई बिर्सिदे अब आफूलाई खुसी बना खासमा भन्नु पर्दा त साँचो थिस लाग्यो तलाई खाँदै नखाको पीस मोज गरे होला कम्तीमा एक वर्ष मायाको साटो चाहन्थे तलाई सेक्स गर्न भन्थिस मेरो इच्छा विपरीत नगर मस्ती त मान्दैन थिस तर गर्थे जबरजस्ती त रुन्थिस गराउँथिस जाँचिस तैले आँसु तर मलाई त बाल मोज मस्ती मैले पाछु बिर्सिन्थे अरू बेला सम्झिन्थे सेक्स चाहिँदा मायाको नाटक गरेर उठाए तेरो फाइदा थाहा थियो जे गर्दैछु त्यो हो गलत काम माया गर्नुपर्ने तर मैले गरे बलत्कार म मान्छे खतम म मान्छे खतम तेरो मायामा झुटो खान्थे कसम म मान्छे खतम म मान्छे खतम जहिले पनि झुटो खान्थे कसम म मान्छे खतम म मान्छे खतम तेरो मायामा झुटो खान्थे कसम म मान्छे खतम म मान्छे खतम जहिले झुटो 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 खान्थे कसम मलाई त देखेर लास्ट बोर हुन्थ्यो जसरी भए पनि तँलाई छोड्नु थियो अनि मेरो मनले तँलाई सम्झिन कम गर्दियो किनकि मलाई अर्कै केटी मन पर्थ्यो त्यो केटीले पनि मलाई मन पराउँथ्यो तेरो होइन मात्र त्यो केटीको सम्झना आउँथ्यो तैँले फोन गर्दा तेरो फोन काट्दिन्थे बरु तेरो नम्बर अरू केटाहरूलाई बाँड्दिन्थे पट्या मोझान गफ गर भनी लोज सताउँथ्यो होला है तँलाई ब्लफ कल गरी म चाहिँ यता अर्को केटीसँग मक्क परी घुम्न जान्थे बसन्तपुर चटक्क परी म सक्क म सिधै त्यो केटीसँग डेटमा थाहा थियो मलाई त चाहन्थिस मसँग भेट्न भन्या थिस धेरै कुरा गर्नु छ हेर समीर म पागल भाँचु बाँचु कि मर्नु म जहाँसुकै जा त जे सुकै गर बाँच्न मन लागे बाँच नत्र झुन्डेर मर तर यति कुरा भन्दैछु नगर धेरै किच किच मर्न मन लाग्यो तलै जा त्यसो भए पिस पिक त्यस्तो नभन समीर म मर्छु तिमी बिना खुसी भई बाँच्न चाहन्छु जिन्दगीमा तर तेरो कुरा बाल म हुन्थे आफ्नै धुनमा व्यस्त हुने गर्थे त्यो केटीसँग घुम्न तर तैँले जस्तो माया कहाँ गर्थ्यो र त्यसले त्यसको सोच रहेछ मेरो भावनासँग खेल्ने त्यस्तै हुन पुग्यो त्यो केटी मलाई पचेन झुटो टुना मुना र माया प्रेममा फसेँ म आज टाउकोमा हात राख्दै थचक्क बसेर तँलाई सम्झिँदा मेरो आँसु त पक्क खस्या छ त्यो केटी रहेछ माल मलाई दिन छोडे बाल थाहा पाएँ मैले त्यो केटीको चरित्र चाल म खत्तम थिएँ म थिएँ निकै मूर्ख तँलाई सम्झिँदा आज मेरो मन निकै दुख्छ के पाएर मैले तेरो शरीरसँग खेलेर सम्झिँदै मर्न मन लाग्छ घाँटीमा डोरी बेरेर बाँच्नु पर्छ यो संसारमा बुझे मैले अमर छ यो जीवन माफ गरिदेऊ तिम्रो हुन सक्दिन म तर माया गर्छु म मान्छे खतम तेरो मायामा झुटो खान्थे कसम म मान्छे खतम म मान्छे खतम जहिले पनि झुटो खान्थे कसम म मान्छे खतम म मान्छे खतम तेरो मायामा झुटो खान्थे कसम म मान्छे खतम म मान्छे खतम जहिले झुटो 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 खान्थे कसम Classic Cypher 4 representing KDM Wilsa KDM Soldier and Lugan Beats and it's your boy V-Chain motherfucker Sunday rap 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 mero kitty ma rap handa handa bolo sumo bina kitty ma look to tinto tiza but dekchu to back like kitty ma pagal MC ko pori chai nam samir gitinga sapna na ma boot song rap khana dekhiyo malai khana ayo datai dat back ko radio mind check up da mama rap ko virus dekhiyo doctor le bhancha malai lageko rok tu patra chedi ho uchha malai hanna ma lagcha teslai japan puro dekhi bachha hero zero haru sabai दिनभरि हल्ले हिँड्ने बचायो मकैको भात रात पर्छ जब बच्छ लोकल धराको साथ अनि गीत लेख्न थाल्छ भाको दिमाग पनि पाल्छ त्यही केटीलाई सम्झिँदै शब्दहरू गीतमा हाल्छ जाथा अनि कति सोचेर त लाउनु नि सिक्स सिक्सलाई सम्झेर दिने गर्छ सिक्स इन्टु सिक्स ढोका खुल्ला हुन्छ कि
छैन हरलाई नेपथ्य फिक्स तातो भुत्तो केही छैन त्यसको कबाडी लिरिक्स कहिले काहीँ त हुन्छु म आफै कन्फ्युज हिरोको चाहिँ जिरो अनि जिरोको चाहिँ लाख भ्युज मेरो राइम सुनि कसैले केही त सिक्छ जोसँग पैसा छ त्यही नेपथ्य फिक्स हामीसँग गाठ नहोला तर पनि सिक्छ अब वेबसाइट 313 ले बेस्ट ऱ्यापर जित्छ बाल छैन मलाई भन्नेले जेसुकै भनोस् ऱ्याप हानिदिन्छु बबाल बौलाकै दर्जामा गनोस् मलाई लाग्छ यो गीतले रेकर्ड नै तोड्छ ल कुकुर भुके बन्दैमा हात्ती हिँड्न छोड्छ त सङ्घर्ष गर्न थाल्यो ऱ्यापको बाटोमा निरन्तर पाइला चाल्यो एमएनएम जस्तो बन्न लामो कपाल खौरी फाल्यो ए फाट ड्रेस अनि घाँटीमा सिक्री हाल्यो भिटेन पनि आफूलाई ऱ्याप हान्ने खुच्चे म बाल दिएन दुखी मलाई कसैले पुछेन दुःख पुग्न खोज्छु गइदिन्थ्यो कुचेर अति भयो अब हान्नु पर्ला थुचेर आज शब्दले गर्दा मेरो आत्मा फर्कियो धेरै बोल्न थियो तर मेरो घाँटीमै अड्कियो दियो मलाई घाउ छोट दुखिसक्यो टाउको गीत रेकर्डिङ गर्नलाई पैसा चोरे पाउको सोचको खाल्टो मेरो एकदमै गहिरो कोहीले काहीँ जान्छ दिमागमा पहिरो अति भयो वाक्क दिक्क धेरै सही हो मलाई मुखार्ने मुछी पाखे तै हो जेसुके भन अनि जामालाई झुकेर सिर ठाडो पार्न सिकेको छु हिन्दी नझुकेर लुकेर पसिन दौडिन्छु म त उठेर मुटु चिया पारिदिन्छु मेरो शब्दले छुटेर तँलाई इज्जत पस्दैन खाएर आइज पाछक दुखीलाई माया गर्छु सर्थीलाई हुन्छु घातक मलाई मन पर्दैन स्वाग नदेखा धेरै नाटक म लुते भए पनि गीतीमा छ धेरै ताकत फपको डरमा फोकटमा कसैले लैजाँदैन जान सक्दिनँ माथि किनकि मसँग पैसा छैन यस्तो पारा देख्दा हराउँछ जोस होस् यहाँनिर फेमस हुन पैसा अनि चाहिन्छ सोर्स होस् किनकि मेरो बाउ कुनै पार्टीको नेता होइन यिनै गन्तव्यमा अहिलेसम्म लक्ष्य भेटा छैन हार खादिन म सिर्नुले जाँदिन म शब्दले पेट भर्यो आइसक्यो मेरो घाँटीसम्म यहाँ हाँस्नलाई एकचोटि रुमै पर्छ भन्छ सबैले ठिस ऱ्यापर भन्न पागल हुनै पर्छ यस्तो छ ऱ्यापरको जिन्दगी केटीले छोडिदिन्छ तातो नछारोसँग सम्बन्ध जोडिदिन्छ भेटाए केटी सिम्पलदेखि पङ्कीसम्म लौरेको जस्तै छ मेरो पनि नौटङ्की छम्मा मनमा भएको कुराहरू सबै सुनाउँछु भयो केटीलाई छाड्दियो कुरा अन्तै घुमाउँछु बलियो छु म दिमाग र सोचबाट सक्छस् भने आइज मेरो शब्दलाई रोक जान तामाङको बच्चा हुँ घिसिङ हो थर मेरो रिस देखिस् भने तेरो निस्किन्छ डर आम नार फकिङ ग्याङस्टर त्यही पनि आँट छ र नक्क स नक्क दिमाग त्यसै तात छ मलाई त बाल्ती स्वयम्भूमा आरे घाट छ झोक्चोले भने यो मुछी फोटेले मान्छे काट छ यो कालो दुनियाँमा कालो छठौ नाग्यो पालो तताउ सबलाई डाँडो कटौ मजी हट मेरो पालो तपाउ यहाँ केही हासिल हुँदैन यो नेपाल हो ऱ्याप हानेर नै होला मेरो बेहाल भो तर चुनौतीसँग डराउँदिन पाइला रोक्दै मार्दिन छेपारोलाई मार्छु डाइनासोरलाई भन्नु खोजेको मैले ठुलो कुरा मात्र आँट्छु अब यस्तो पारामा बन्छु होला एमएनएमको पार्टु अब सुनाउँछु गीत सबैजनालाई सबले गर्छ हाथु तब रिसले मेरो आँखा रातो हुन्छ अनि लाग्छ सबैलाई काट्छु यो बाख्राले जित्दैछ नेपको बाघचाल त्यो बाघहरूलाई बाख्रा मार्न लाग्नेछ पाँच साल म गर्दिनँ बालसाल त्यो बाघहरूको चाल धान किनकि ब्रिटेन भनिने बाख्रा चम्किँदैछ आजकाल तातो नछारो ताप्छ मेरो पारो आँखा च्यातेर हेर भाइ थाप्छ मेरो पालो मेरो शब्दले गर्दा मुख थाप्छ तेरो कालो जब मैले एन्ट्री हाने गाछ तेरो सातो तातो नछारो ताप्छ मेरो पारो आँखा च्यातेर हेर भाइ थाप्छ मेरो पालो मेरो शब्दले गर्दा मुख थाप्छ तेरो कालो जब मैले एन्ट्री हाने गाछ तेरो सातो
तेरो भिडियो मा नाच्ने केटी मेकअप मा ठिक जो नेपाली मा बोल्छ त्यही नै पप मा बिच्छ मैले लौरेको चोरेको होइन आफ्नै गीत गाको तैले मेरो गीत सुनेर जस्तो खोया गर्न जिस्काको त्यसैले कोठामा एक्लै गाउँछु भित्ता छैन रिसाको भित्तोले गीत सुन्छ कान हुन्छ भित्ताको मेरो शब्दको अर्थ सबलाई अचम्म लागेको यो गीत बुझिनस् भने आम्मा कसम त पाके हो मलाई त थाहा भएको कुरा हो यहाँ यो हिपहपलाई बुझ्दैन थोरै छ न म पनि हेर्नेछु नेपाली र्यापलाई नमिठो भन्ने यहाँ कोरै छ नेपाली म्युजिक इन्डस्ट्री नेपाली सबै पाखे छ तातो न चारो तात्छ मेरो पारो आँखा च्यातेर हेर भाइ थाछ मेरो पालो मेरो शब्दले गर्दा मुख थाछ तेरो कालो जब मैले एन्ट्री हाने गाछ तेरो सातो तातो न छारो तात्छ मेरो पारो आँखा च्यातेर हेर भाइ थाछ मेरो पालो मेरो शब्दले गर्दा मुख थाछ तेरो कालो जब मैले एन्ट्री हाने गाछ तेरो सातो मलाई हौडे भन्छस् भने म हावा कुरा भन्छु म छु निकै चम्बु ऱ्यापमा देखाइदिन्छु कङ्फु शब्द मेरो गोली थुतु न मेरो बन्दुक म रोमन रेन्जले हान्ने खालको सुपरम्यान पन्छु ल्याङ फ्याङ हिँड्छु बन्नु छैन मलाई चटक्क हेर्दा म फोरी दिमागमा गोली रटट मेरो शब्दले पाखेहरूलाई पारिदिन्छु असक्त कि न कि मेरो गीतमा राइमहरू निकै प्रशस्त चाहिएन मलाई कुनै मन्त्रीको धाक नेता भने सबै त्यो नौ टङ्केको झातेरो चम्किलो धाकभित्र गनाउने सास कुरा गर्न मलाई नसिकार अन्तिको खुर्पाको धार अब ढुङ्गालाई काट्न भित्र छ एउटा मुर्दाको सासलाई भन्ने पहिलेदेखि मेरो पुर्खाको आस मेरो पुर्खोली पर्छ बिगिर बाघ मेरो आफ्नै पारा छ मेरो आफ्नै मेथड म हिपहप कलाकार मलाई बुझ्नु छैन नेपक म स्वतन्त्र आर्टिस्टलाई चाहिँदैन मेकअप चित्त नबुझा लेख्छु म जस्तो तोलाई भन्छ लेखक तातो न छारो तात्छ मेरो पारो आँखा च्यातेर हेर भाइ आछ मेरो पालो motherfucker माया प्रीति भन्ने कुरा बेकारको चिज हो लागेको छ मलाई यहाँ अति नै दशा माया गर्ने मुटु फुट्यो कति न मजा मलाई के थाहा चोखो मायाबाट चोट पाइने त्यो केटीलाई बिर्सिदे भन्छ मेरो साथी भाइले खासमा भन्नु पर्दा मलाई तिमी मात्र चाहिने तिम्रो धेरै याद आउँदा मैले लोकल रक्सी खाइदे कसरी बिताऊ यो मेरो अधुरो जीवन रुदैछु भकानो छाडी मायाको भयो निधन मेरो चोखो मायामा आज सैतानले बास गर्यो तिमीसँग बाँच्ने इच्छा चाहना र आस मर्यो सन्चो छैन मलाई मुटुको घाउ कटकटी निन्द्रै लाग्दैन मलाई रातभरि झटपटी मान्छे चिन्नु भन्दा पहिला हुन्छु सतर्क तिम्रो छाती मुटु होइन सबै भन्ने गर्थ्यो न छोरा है मलाई तर आज त्यो केटी खै गर्दा हराई व्यक्त गर्दैछु मेरो केवल एक भावना तिमी नै मेरो पहिलो र अन्तिम चाहना सधैँ भन्ने गर्थ्यो न छोरा है मलाई तर आज त्यो केटी खै गर्दा हराई व्यक्त गर्दैछु मेरो केवल एक भावना तिमी नै मेरो पहिलो र अन्तिम चाहना छु म आज एक्लो मैले तिम्रो साथ नपाएको धेरै दिन भयो तिम्रो यादमा भात नखाएको माया गर्ने मुटुमा भयो ठुलो घात को कस्तो बनी आज जनायो जात पक्कै लाग्ने छ तिमीलाई मेरो सराप धराप यौवन र सम्हाले नौ बैसकको मात जिउँदै मार्यो मलाई दियो बाधा अर्चन के भयो कुन्नी देखायो परिवर्तन खुसी छौ तिमी सक्दैनौ रुन त असम्भव माया के गरी हुन्थ्यो हुन त दुःख पर्दा मनमा भावनाहरू बुन्छु अनि तिमीले दिएको चोटहरू आँसुले नै धुन्छु जब याद आइरहन्छ धेरै तिम्रो फोटो छुन्छु अनि रुन्छु पीडा हुँदा एमसी फ्लोलाई सुन्छु थाहा भएन तिमीलाई मेरो कति आँसु झर्थ्यो नि मेरो अर्कै केटा छ भनेर पहिल्यै भन्नु पर्थ्यो नि सबै भन्ने गर्थ्यो न छोरा है मलाई तर आज त्यो केटी खै कता हराई व्यक्त गर्दैछु मेरो केवल एक भावना तिमी नै मेरो पहिलो र अन्तिम चाहना सधैँ भन्ने गर्थ्यो न छोरा है मलाई तर आज त्यो केटी खै कता हराई व्यक्त गर्दैछु मेरो केवल एक भावना तिमी नै मेरो पहिलो र अन्तिम चाहना Thank you.
सुरु देखि बिग्री सके रहिछ उसको चाल ढाल यस्तो लागि सक्यो अब दिन तिमलाई बाल साल हिर्दै छु सागुरो बाटो मात्रै पनि भीर पटी म जस्तो खातेको कसरी बन्ने सो श्रीमती फकाउनलाई उसले मिठो मिठो गर्छ बात पुरानो हुँदै गयो मायामा पर्छ रात अनि अर्को केटा खोजेर हामीलाई गर्छ घात चोखो माया बन्ने कुरा निकै हुन्छ दर्दनाक कसलाई केटा मनको व्यथा कति रुनु पर्छ आमाले भन्थी बुहारी चाहिँ यही हुनु पर्छ तर उसले मलाई छाडी अरू कसैसँग हिँडियो त्यो केटाले उसको सस्तो मन सजिलै किनिदियो भाग्य नभएपछि अनि मैले के गर्नु सोचिरहेको थिएँ उसलाई दुई चार वर्ष पछि बे गर्छु पहेँलो सबै सुन हुँदैन दिमागमा सोच भर सुन जस्तै देखिने त्यो केटासँगै मोज गर सबै भन्ने गर्थ्यो नछोड है मलाई तर आज त्यो केटी खै कता हराए व्यक्त गर्दैछु मेरो केवल एक भावना तिमी नै मेरो पहिलो र अन्तिम चाहना सधैँ भन्ने गर्थ्यो नछोड है मलाई तर आज त्यो केटी खै कता हराए व्यक्त गर्दैछु मेरो केवल एक भावना तिमी नै मेरो पहिलो र अन्तिम चाहना काम छैन दुई पैसा खायो डुल्यो दिनभरि मोटरसाइकलमा हुर्क्यो बेसकन लाट्ट पल्टे हेर त्यहाँ नराम्रो भन्ने खासमा छैन केही पनि म राम्रो छु राम्रो गर्छु हिँड्छु सधैँ यही भनी त्यही पनि सबले नराम्रो भन्छ किन भन्नुहोस् न ए मम्मी सायद मैले धेरै गल्ती गरिरहेको छु अरूलाई ठगेर खल्ती भरिरहेको छु थाहा छैन मलाई के हो आजको काम दिनभरि खाँदै बस्छु गाँजा र भाङ माफी चाहन्छु मबाट भयो ठुलो गल्ती काम गर्न मन लाग्दैन भइसके म अल्छी केही कुरा मान्दिनँ हजुरले भन्ने बित्तिकै बाबाले भन्नु भएको पनि टेर्दिनँ फिटिक्कै होस्टेलको पर्खा लागेर म हम फाल्छु कलेज जान्छु तर प्राय जसो बङ खान्छु किचकिच गर्छु हजुरलाई मोटरसाइकलको न्यूमै झगडा गर्छु जहिले किनिदिनु मलाई ड्युक बाइक यस्तै ताल मेरो खान्छु रक्सी र छ्याङ केटाहरू बटुलेर बाँधेर हिँड्छु ग्याङ थाहा छ आमा हजुरलाई मैले कुलत छाड्दैन मान्छेलाई खुकुरी हानेर पोखरा भागे चार महिना झगडा गर्छु बाटोमा लछार पछार चौकी पर्दा तिर्यो धरौटी 50,000 हजुरको अगाडि मलाई समाजले भन्ने गर्छ गुन्डा कति चित्त दुख्छ होला है हजुरले यस्तो सुन्दा हेत तेरी अति नै दुःख दिन्छु मैले झ्यापको तालमा बाटोमा हिँड्छु जहिले मैले गाँजा गोटी चरेस अनि खाने गर्छु ड्रामा बिग्रियो छोरो माफी गरिदेऊ न आमा माफी गरिदेऊ न आमा बिग्रिसक्यो छोरो माफी गरिदेऊ न आमा आमा माफी गरिदेऊ न आमा बिग्रिसक्यो छोरो माफी गरिदेऊ न आमा मेरो कारणले बगाउँछौ तिमीले रात भरि आँसु मलाई थाहा छ मैले धेरै पाप गरिरहेको छु माफी गरिदेऊ न आमा हात जोडिरहेको छु यता हेर्नु न म तपाईँसँग बात गरिरहेको छु ठिक छ आजदेखि म राम्रोसँग पढ्नेछु हजुरले जे जे भन्नुहुन्छ म त्यही गर्नेछु म देख्न सक्दिनँ बगेको त्यो आँसुको थोपा प्रश्न गर्छु आफैलाई म किन यस्तो बिग्रिएको होला छोड्न सक्दिनँ एकैचोटि तर कन्ट्रोल गर्दै बस्छु नराम्रो सङ्गत गर्दिनँ बरु काम गर्न जान्छु म होइन कुनै हिरो म होइन कुनै गायक म एउटा दुखी छोरा घर परिवार पाल्न लायक नबुझ्ने होइन म बुझेको छु सब पुरा अ पुरा सपनाहरू गर्नेछु म पुरा अनि हाँसी खुसी जिउनेछ मेरो आमा र बाबा जिम्मेवारी काठमा बोक्छु बन्दिनँ कहिले हावा बन्दिनँ कहिले हावा बिग्रिसक्यो छोरो माफी गरिदेऊ न आमा आमा माफी गरिदेऊ न आमा बिग्रिसक्यो छोरो माफी गरिदेऊ न आमा आमा माफी गरिदेऊ न आमा लागु पदार्थ र कुलतबाट बचौँ घर परिवार समाज र देश सब हाम्रो हो हामीले बनाउने हो सबै थोक त्यसैले नराम्रो बाटो होइन आजदेखि मलाई भन्छ सबले खाते मलाई भन्छ सबले हरामी भन्छ सबले पाखे कतिले चाहिँ भन्छ खलासी मेरो मन पुरै रित्तो मेरो साथी भनेको त्यही गाडीको भित्तो जिन्दगी फोहोर कपडामा बित्छ त्यही पनि ठिक छ काम गरेको पैसाले खान मात्र ठिक छ त्यही पनि ठिक छ सुन
गाह्रो हुन्छ मनको घाउ धुन नुन नचर्क मनको घाउमा बोरु लाउन सिको कुन कसले देख्छ म मुला खलेको मन पुरै जलेको खातै खलासी भनेर हेप्छ माया गर्ने कसले पो म छु भित्रैबाट गलेको पीडाले जलेको मुटुमा भुइँचालो आउँदा मेरो सपनाको महल मै माथि ढलेको त्यसैले भइरहेको छु एक्लो खलासीहरू किन हुन्छ अरू भन्दा बेग्लो जिन्दगी बेहाल हो मेरो जिन्दगी के हालको यो जिन्दगी के हो यो जिन्दगी के हो घरमा पैसा पठाउनु पर्ने खै के पो गर्ने यो मेरो खाली खोजी कहिले हो भर्ने छैन पैसा कहाँबाट ल्याउनु ह जहिले काम काम चारैतिर भ्याउनु छ सौले गर्दा छैन हिसाब दिएको छैन तलब समय ठिक छैन भइरहेछ गलत जमिनदारले घरमा किच किच पर्या गरे मेरो आमा त्यही माथि बिरामी पर्या छरे सुख छैन खल्तीमा औषधि किन्न हेर मेरो मन भरि लौ कति पीडा उता सम्झिँदै होला त्यहाँ आमाले छोरा ओहो के गर्ने अब कहाँ जाने होला म छिक्या हो मेरो बिरामी भएको आमा बिचरा बाउ रिक्सा चलाउँछ तातो घाममा खान मात्र पुग्छ दिनभरिको कमाइ त्यसैले वाक्क लागिसक्यो जिन्दगी यो मलाई जिन्दगी बेहाल हो मेरो जिन्दगी के हालको यो जिन्दगी के हो मेरो काम राम राम यो दुःखलाई कसरी सल्टाम पढाइ पनि छैन खाउँ भने जागिर गरिबी मेरो जीवन खलासी भने आखिर साथीभाइले भन्ने गर्छ विदेशतिर हिँड विदेश जानलाई पनि लिनै पर्यो ऋण आजकल भन्ने बित्तिकै पैसा अगाडि कसले पो राख्लान् 1,00,000 भन्दा माथि तिर्यो भने मात्र भिजा लाग्छ 100 रुपियाँले विदेश पुग्दैन यो कुरा तँलाई पनि थाहा छ घरकै ऋण तिरिसकेका छैन म कसरी पो जानु फेरि मेरो अहिलेको कमाइले लाउनु कि खानु दुःखको पहाड उभियो मेरो सामु त्यसैले आँसु पुछेर पोख्दैछु गुनासो यो गीत मैले म जस्तै खले दाजुभाइलाई सुनाएको जिन्दगी बेहाल हो मेरो जिन्दगी के हालको यो जिन्दगी के हो यो जिन्दगी के हो क्यों अब जिन्दगी होइन मैले त मेरो छेउमा अब भावना मात्र पुग्दै हो होइन अब मनलाई अब हल्का त पार्नु पऱ्यो होइन अब मनको भारी त बिसाउनु पऱ्यो नि त अब त पनि त्यही हो हेर म पनि त्यही हो सबजना पिँढी त आखिरमा दुःख गर्नु पर्छ त्यस्तो के होइन त्यो मन हल्का पार्नु खोजे बरु भन्न तेरो चाहिँ अब के छ अब मैले त सुनाइहालेँ अब तेरो पनि सुना न होइन के छ र यार यस्तै हो ल को सास लिन गाह्रो भयो सपना घाँटीमा अल्झिँदा रुँदै बस्ने गर्छु दुःख पीडा मनमै बल्झिँदा काम गर्ने जाँगर छैन मन निकै अल्छी भा लामो सास फेर्दै सुसेल छु दुःखको गल्छीमा म एउटा सोझो ठिटो सानो परिवार मेरो निकै कठिन जीवन अन्धकार सेरो फेरो छैन ज्ञानको ज्योति मेरो चारैतिर छ अँधेरो आँखा अगाडि छ अनि चुलो पानी र पँधेरो गाउँबाट आयो सहर मनभरि सपना बोकी खपाएपछि आफ्नो पढाइलाई रोकी कहिले काहीँ टोलाउँदै कुनामा बसेर सोची सायद मेरो पनि खुसीको दिन आउने हो कि रित्तो खाली हात बोक्दैछु आज केही छैन मसँग सोच्दा सोच्दै एक्कासी हुने गर्छु म झसँग सपनाहरू मेरो सबै भयो भाता भङ्ग घर परिवारको बिचोक मेरी बहिनी चाहिँ अपाङ्ग गरिब दुखी
pani hamlai sabaile chintyo bau kheti ra aru ko hali garna mahintyo thulo ghatna ghatyo yo naramro ek din ko sathi sanga khelna jada mero galti bo ek chhin ko dukha sukha ke ho ma sano bachcha lai ke tha dirse chu baini lai ma ta khelna thale eta galti bo tyo din baini lai eklai gharma chhadna khelda kheldai gayo chu ma pokhari ma macha marna yaad aako chaina baini khelde te ma ajhai ni khabar sunyo mero kanle mero gharma baini ruko atide puge gharma mero ta aankha bata aansu chuko kaam na thale jiu tyo abastha dardanak mero aankha agadi andhyaro diuse parcha raat lato bhaye ma japa ekasi mero sato ga lato bhaye ma ekasi mero sato ga rudai thi baini bichari lodi che aago ma ma aaja eklai मेरो जिन्दगीमा हेला मात्र कुटाई र गाली कहाँ लग्यो के गर्यो केही थाहा छैन काठमाडौँमा भन्छ कुनै अत्तो पत्तो पा होइन तर कसो कसो गरिकन पाए मैले चाल बहिनी भर्ना भएको ठेगाना कान्ति अस्पताल जान सकिन म त्यहाँ भयो मलाई पश्चाताप लाग्यो बहिनीको हातमा कालो अपाङ्गको दाग सानो बच्चालाई नि थाहा भयो बोलेको आगोको रात अब अपरेसनको लागि चाहिने भयो 5 लाख त्यत्रो पैसा कहाँबाट ल्याउनु मर्यो बाउको आस थाहा छैन खै कुन जुनीमा गर्यो कस्तो पाप सबै टुक्रा टुक्रा सपना भयो सखा दुःख मर्म मनमै पयो अनगिन्ती बेहिसाब नाना थरी टेन्सन परिवारमा दिमाग खराब कुन पापीको लाग्यो कुनै हामीलाई सराब दुःख व्यथा मेरो मनमै दब्यो रुन्छु हरेक रात अभागी खप्पर आगोले खायो बहिनीको हात पुग्न खोज्दै थिए उचाइमा 81 अवतरण दिन बित्दै जाँदा पार हुँदैछ दुःखको चरण म कमलो छु बज्दैन यो स्वार्थी वातावरण दैवले पनि हाम्रो भाग्यलाई गर्यो अपहरण बहिनीको लागि भविष्यमा अब केही गर्दिन्छु दुःख गर्छु बरु दिन रात चिउँदै मर्दिन्छु समय बित्दैछ सेलिप तिमी ठुली हुँदैछौ सायद मेरो गीत सुनेर तिमी पनि रुँदैछौ के गर्नु यस्तै भयो बहिनी चित्त नदुखाउ सेलिन म हुँ तिम्रो समीर दाई तिमीलाई साथ दिन्छु बाँचुन्जेली म आज एक्लै रुँदैछु यो मनको गाउँहरू आँसुले धुँदैछु Yo, the song is recorded by PMST Nepal, and it's me, Viden. The song is dedicated to all the happy people. They have real nice life. Yo, yo, yo. Listen, garib ko choro hu ma, garibi now. ज्याला बोहनी गरी घर चलाउने मेरो बाउ नौ डाँडा पारी छ मेरो त्यो पुरानो गाउँ त्यसैले भन्दैछु साथी असली व्यक्तित्व समाउ बाउ खाने र छोरा हेर्ने काठमाडौँ यो ठाउँमा काठ र ठाट चाहिँदो रहेछ चल्न यो ठाउँमा यस्तो स्वार्थ हुँदैन थियो हाम्रो स्वच्छ गाउँमा लुछर्किने मान्छे मात्र फेर्छु मनको गाउँमा तर कोही पनि आउँदैन यहाँ घुम लगाउन चाहन्छु म सदा असली इलम समाउन भरि बेथा लुकै सक्दिन रमाउन सक्छु म आज तितो मिठो सक्छ पाउन सधैँ यस्तो हेला किन सधैँ यस्तो झेला मेला बाद चाँद बाद आउने भइसक्यो बेला अबेला भइसक्यो घर आउन पाउँदिन आमा काम गर्नुपर्छ यहाँ तातो तातो घाममा गरिबीले पिछडे नि हाम्रो मन स्वच्छ छ धनी मान्छेहरूको धन सदा जहिले तुच्छ छ सङ्घर्ष गरौँ सधैँ अघि बढौँ सामु आउँछ दुःख कष्ट दुःखसँगै लडौँ गरिबीले पिछडे नि हाम्रो मन स्वच्छ छ धनी मान्छेहरूको धन सदा जहिले तुच्छ छ सङ्घर्ष गरौँ सधैँ अघि बढौँ सामु आउँछ दुःख कष्ट दुःख
जहिले श्रम शोषण राम्रो छैन पालन पोषण छैन जिन्दगीमा रोशन मन भइसक्यो प्रदूषण काम गरेर फर्किन्छु बेलुका कोठामा गलेर सोच्ने गर्छु त्यो भाँचिन लाग्या खाटमा ढलेर जलेर बसिरहेछु दुःख र कष्टको आगोमा हिँड्नु परिरहेछ चुडिन लागेको धागोमा बाटोमा बसेर कसेर गलेर अनि थाकेर जान चाहन्न म यो ठाउँबाट भागेर कहिले काहीँ त लाग्छ यस्तो खान जौक्या हो मागेर तर जेसुकै होस् कुरा बुझ्नु पर्छ मैले मेरो दुःखको गुनासो सुनिदिनु सबैले गायो होला पल्लो गरे साइला लेनी खसी खायो होला एक झोला मासु पिँढीमा बसी हाँसी हाँसी तपडी माछ छिमेक मेरो घरको दुःख हेरी आँखा भरि आँसु ल्याउँछ बुढी आमा मेरी यस्तो दुःख आउनु छैन आमा म भन्दैछु फेरि गरिबीले पिछडे नि हाम्रो मन स्वच्छ छ धनी मान्छे हकको धन सदा जहिले तुच्छ छ सङ्घर्ष गरौँ सधैँ अघि बढौँ सामु आउँछ दुःख कष्ट दुःखसँगै लडौँ गरिबीले पिछडे नि हाम्रो मन स्वच्छ छ धनी मान्छे हकको धन सदा जहिले तुच्छ छ सङ्घर्ष गरौँ सधैँ अघि बढौँ सामु आउँछ दुःख कष्ट दुःखसँगै लडौँ बाँच्न गाह्रो भइसक्यो यो ठाउँमा हेपिँदा दुःख र पीडाले मेरो ढाड सेकिँदा हेपिने क्रममा आज यो केटो स्लिम चेरी भा कहिले कोठामा बास त कहिले सडकको पेटीमा बाल्दिँदैन यार आफ्नै मान्छेले बाटोमा भेटिँदा हाँस्न परिरहेछ आज आफ्नै गर्दन रोटिँदा दुनियाँ आएर मेरो टाउकोमा देखिँदा दुःख लाग्छ आज मेरो हक अधिकार नै मेटिँदा दुःखसँगै लड्दा लड्दै आज म भइसकेँ पुरा रोगी बिहान बेलुका भारी बोकी बासी रोटी मारी टोकी टिभीले चोको छ मलाई लाग्न थालेको चल्न हरे खोकी खोकी मात्र लागे त हुँदैन भएको छ एक सय आठको ज्वरो एउटा हातमा नाम्रो बोकी अर्को हातमा च्याटेको बोरो छोरो कस्तो छ भनेर सोध्छ मलाई बाउले खाना लाउन राम्रो दिँदैन त्यो मुला साउले चढे साथी आज गाडी भइसकेछ लाउरे आफू चाहिँ भारी बोक्ने भएको छु म दाउरे हाउरेको तालमा छु म बेहालमा भोलि के हुने हो म चुक्यारे म अकालमा सम्हाल्न सक्दिनँ जब लाग्छ मलाई पिर दुनियाँको अगाडि झुकाउनु पर्ने शिर पिरे पिरे आज खाइसक्यो मेरो आधा शरीर धनी मान्छेहरू अझै धेरै बन्दैछ अमिर तर गरिबीले पिछडेको हुँ म समीर गरिबीले पिछडे नि हाम्रो मन स्वच्छ छ धनी मान्छेहरूको धन सदा जहिले तुच्छ छ सङ्घर्ष गरौँ सधैँ अघि बढौँ सामु आउँछ दुःख कष्ट दुःखसँगै लडौँ गरिबीले पिछडे नि हाम्रो मन स्वच्छ छ धनी मान्छेहरूको धन सदा जहिले तुच्छ छ सङ्घर्ष गरौँ सधैँ अघि बढौँ सामु आउँछ दुःख कष्ट दुःखसँगै लडौँ य जस्तो जन्मे त्यस्तै जानेछु जन्म र मृत्युमा धनी गरिब केही हुन्न यो केवल मान्छेको एउटा भ्रम मात्र हो